हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। सो आज मैले चाहिँ फेरि यो धेरै इम्पोर्टेन्ट छ होइन, यो चाहिँ इलेक्ट्रोनिक सर्किटको धेरै भिभिआई क्वेसन हो। यसमा चाहिँ वाट इज द मिरर इफेक्ट भन्ने चाहिँ डिराइभ एक्सप्रेसन अफ द मिरर क्यापेसिटेन्स भनेको छ। द एक्जिस्ट एन्ड इन्टर इलेक्ट्रोड क्यापेसिटेन्स सिबिबी between the base and the collector of the common emitter amplifier as shown in the figure. The capacitance form a feedback path for a AC signal and it can have a significant effect on the high frequency response of an amplifier भन्छ। अनि यताबाट आई करेन्ट गर्छ, यो भी हुन्छ, आई हुन्छ, अनि त्यसपछि सिबी छ। यो भने चाहिँ फिडब्याकको रूपमा इन्टर इलेक्ट्रोड क्यापेसिटर छ। अनि त्यसपछि यता भी आउट छ। यहाँ भने चाहिँ एउटा आरइन स्टेज हो। यो भने चाहिँ यो एउटा एम्प्लिफायर हो। यो एम्प्लिफायरमा चाहिँ यो अनि तलबाट यसलाई त्यो आरइन स्टेजलाई तल ग्राउन्ड गरेछ। अनि यताबाट आगो करेन्ट भने आई इक्वल आई1 प्लस आई2 गरेको छ। अनि त्यसपछि भिइन बाई यो भिइन बाई आरइन स्टेज गर्दाखेरि चाहिँ यो आई1 करेन्ट बगेको आउँछ। अनि त्यस पछाडि यो भने चाहिँ भिइन माइनस भी नट गऱ्यो भने चाहिँ यो सिबी आउँछ। अनि माइनस यो भनेको चाहिँ के हुन्छ, भिइन माइनस भी नट भनेको चाहिँ भिइन माइनस भी नट भनेको चाहिँ आई2 आउँछ। यताबाट गयो आई2, यताबाट गयो आई1। त्यही भएर आई2 निकाल्नुको लागि यो यहाँको भोल्टेज टर्मिनल भिइन माइनस भी आउट बाई अनि जे ओमेगा भने सिबी भनेको चाहिँ इन्टर इलेक्ट्रोड क्यापेसिटेन्सलाई माइनस जेएक्सिबी गरिन्छ। अनि त्यो गरिसके पछाडि योबाट यस्तो आयो, जेएक्सिबी गर्यो। अनि यो भने पछाडि यहाँ भने पछाडि भी नटलाई एबी इन गर्यो, भिन कमन सबैमा तान्यो। कमन तानिसके पछाडि यहाँ भने पछाडि के हुन्छ, भिन गऱ्यो 1 बाई आरइन स्टेज बाँकी रह्यो प्लस 1 माइनस एबी गऱ्यो माइनस जेएक्सिबी गरे पछाडि 1 माइनस एबी बाँकी, जेलाई माथि लगिदियो। माथि लगेपछि भिन आरइन स्टेज छ। अनि 1 बाई आरइन स्टेज छ। जे यो भने पछाडि 1 बाई ओमेगा हो नि त। एक्सी भनेको के हो, क्यापेसिटेन्स भने पछाडि 1 बाई ओमेगा सिबी भइदियो। यो गर्दाखेरि यस्तो आइदियो। यो आइनलाई यता भिनलाई आइनमा लगिदियो 1 बाई आरइन स्टेज जे ओमेगा सिबी भइदियो 1 माइनस एबी भइदियो। अनि वाइ इज इक्वल टु 1 बाई आरइन स्टेज प्लस जे ओमेगा सिबी 1 माइनस एबी गरिदियो। अनि दिस सोज द्याट द इनपुट एडमिटेन्स consist of 1 by r in stage consist of conductance component 1 by r in stage. The capacitive and successive components omega cb 1 minus ab. This input admittance exactly same as we would be if the capacitance having a cb 1 minus ab were the connected between the input and ground मा कनेक्ट हुन्छ। The magnification of the feedback capacitance reflected to the input is called Miller effect भन्छ। The magnified value 1 minus AB CB is called the Miller capacitance. Miller capacitance लाई CM भनिन्छ। अनि Miller capacitance is relevant only inverting amplifier को लागि एकदमै relevant। Similarly feedback को capacitance for similarly feedback capacitance CB is also reflected to the output value। अनि आउटपुट भने चाहिँ CM आउटपुट भने चाहिँ AB माइनस 1 बाई AB इन्टु CB हुन्छ। अनि त्यस पछाडि CM भने चाहिँ क्यापेसिटेन्स मिलर क्यापेसिटेन्स इनपुटमा भने चाहिँ के हुन्छ 1 माइनस AB इन्टु CB हुन्छ। अनि मिलर क्यापेसिटेन्स आउटपुट भने चाहिँ AB माइनस 1 बाई AB इन्टु सिबी हुन्छ। यति भइदियो। यो मिलर इफेक्ट एकदमै इम्पोर्टेन्ट छ क्या, मिलर इफेक्ट धेरै इम्पोर्टेन्ट छ है।